नेपालका छवटै प्रदेशहरूमा आफ्नो सेवा सञ्चालन गरिरहेको मानव सेवा आश्रमले प्रदेश नम्बर एकमा पनि सेवा सञ्चालन गरेर सातवटै प्रदेशमा आफ्नो उपस्थिति जनाएको छ र यो उपस्थितिका लागि यो प्रदेशमा रहेका बेसहारा व्यक्तिहरू भोकानाङ्गा व्यक्तिहरू र विभिन्न कारणले असहाय व्यक्तिहरूले सेवा पाउने अब जुन एउटा भएको छ अवसर पाउनुहुन्छ त्यसको लागि सर्वप्रथम म मानव सेवा आश्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई व्यक्तिगत रूपमा धेरै खुसी लागेको छ र मानव सेवा आश्रम को सेवालाई हामीले प्रभावकारी बनाउन र यसलाई साँच्चै मानवताको सेवामा सफल बनाउनका लागि आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुपर्छ र हामी सबै नै यस एउटा पुनित अभियानमा जुटौँ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु र अब एक नम्बर प्रदेशमा कोही पनि सडकमा अथवा कतै पनि बेसहारा भएर भोकुनाङ्गो भएर बस्न पर्ने छैन भन्ने कुरा मलाई लागेको छ र यस काममा सबैले हातेमालो गर्नको लागि म अनुरोध गर्न चाहन्छु।